सो हाय हेलो नमस्ते वन्स अगेन अ बिग वेलकम ब्याक टु माई युट्युब च्यानल डेभलप नेपाल। सो आजको यो भिडियोमा चाहिँ हामी बिएससी नर्सिङ र बिएएनएसमा चाहिँ के कस्तो डिफ्रेन्स छ त्यसको बारेमा हेर्नेछौँ। बिफोर द्याट च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस् ताकि हामीले यस्तै यस्तै भिडियो हाल्दा तपाईँलाई नोटिफिकेसन आउनेछ। सो सुरु गरौँ आजको भिडियो। सुरुमा मेजर डिफ्रेन्स भनेको चाहिँ यसको एलिजिबिलिटी क्राइटेरियामा नै डिफ्रेन्स छ है। जस्तै बिएनएसको ब्याचलर इन नर्सिङ साइन्सको एलिजिबिलिटी क्राइटेरिया हेर्ने हो भने तपाईँको पिसिएल नर्सिङबाट आएको हुनुपर्छ, तपाईँ पिसिएल नर्सिङ पढेको हुनुपर्छ र मिनिमम तपाईँको 50% आएको हुनुपर्छ एग्रिगेटमा, अनि तपाईँ नेपाल नर्सिङ काउन्सिलमा रजिस्टर हुनुपर्छ। भन्नुको मतलब तपाईँसँग लाइसेन्स हुनुपर्छ, त्यसपछि तपाईँले बिएनएस पढ्न पाउनुहुन्छ। तर पिसिएल नर्सिङ गरेकोले बिएससी नर्सिङ चाहिँ पढ्न पाउँदैन है। अब बिएससी नर्सिङको बारेमा हेरौँ, यदि तपाईँ प्लस टू साइन्सबाट बायोलोजी ग्रुपबाट जस्तै पिसिबी फिजिक्स केमिस्ट्री बायोलोजी लिएर पढ्नुभएको छ भने मिनिमम 50% अथवा 2.4 जिपिए आएको हुनुपर्छ। ए लेभलबाट हुनुहुन्छ भने पिसिबी लिएर मिनिमम 50% अथवा 2.4 जिपिए आएको हुनुपर्छ। र पिसिएल हेल्थ साइन्सबाट हुनुहुन्छ जस्तै एचए ओप्थाल्मिक रेडियोग्राफी आयुर्वेद फार्मेसी जे पनि हेल्थ साइन्सबाट पिसिएल गरेर आउनुभएको छ भने फिजिक्स केमिस्ट्री र बायोलोजीमा इन्डिभिजुअल 50% लिएर आएको हुनुपर्छ र मिनिमम एग्रिगेटमा 50% आएको हुनुपर्छ है। यहाँ चाहिँ तपाईँलाई फिजिक्स केमिस्ट्री बायोलोजीमा पनि इन्डिभिजुअली 50% चाहिन्छ। त्यसपछि एनइबीको एउटा प्री रिक्वेस्टेड कोर्स भन्ने हुन्छ, त्यो गरेर त्यहाँ पनि तपाईँले फिजिक्स केमिस्ट्री बायोलोजीमा मिनिमम 50% एग्रिगेटमा ल्याउनुपर्छ है। त्यसपछि चाहिँ तपाईँले बिएससी नर्सिङ पढ्न पाउनुहुन्छ है। तर प्लस टू ए लेभल यो पिसिएल हेल्थ साइन्स जो जतिले गरेको छ उनीहरूले फेरि बिएनएस चाहिँ पढ्न पाउँदैन है। उनीहरूले चाहिँ बिएससी नर्सिङ मात्र पढ्न पाउँछ। बिएनएस भनेको चाहिँ तपाईँको पिसिएल नर्सिङ गरेकोले मात्र पढ्न पाउँछ, फेरि यता पिसिएल नर्सिङ गरेकोले चाहिँ बिएससी नर्सिङ पढ्न पाउँदैन। यो मेजर डिफ्रेन्स भनेको। सेकेन्ड भनेको चाहिँ तपाईँको लाइसेन्स इक्जामको बारेमा है। जस्तै बिएनएस ब्याचलर इन नर्सिङ साइन्सले चाहिँ ब्याचलर पास गरिसकेपछि अथवा बिएनएस पास गरिसकेपछि चाहिँ लाइसेन्सको इक्जाम दिइराख्नु पर्दैन, किनभने उनीहरूले पिसिएल नर्सिङ सक्ने बित्तिकै नेपाल नर्सिङ काउन्सिलमा नाम रजिस्टर गरिसकेको हुन्छ। भन्नुको मतलब लाइसेन्स इक्जाम दिएर त्यहीँ पास गरेर लाइसेन्स लिइसकेको हुन्छ, फेरि ब्याचलरमा गएर लाइसेन्सको इक्जाम दिएर लाइसेन्स लिइराख्नु पर्दैन है। तर बिएससी नर्सिङमा भने चाहिँ तपाईँले लाइसेन्सको इक्जाम दिएर नेपाल नर्सिङ काउन्सिलमा नाम रजिस्टर गरेर लाइसेन्स लिने हो। सो तपाईँहरूले चाहिँ बिएससी नर्सिङले चाहिँ लाइसेन्सको इक्जाम दिनुपर्छ, बिएनएसले चाहिँ पर्दैन। अब नम्बर थ्रीमा हेरौँ कोर्स ड्युरेसन। तपाईँको बिएनएस भनेको चाहिँ 3 वर्षको कोर्स हो। काठमाडौँ युनिभर्सिटी एउटामा 4 वर्षको छ, तर प्राय अरू युनिभर्सिटीमा ब्याचलर इन नर्सिङ साइन्स भनेको चाहिँ तपाईँको 3 वर्षकै कोर्स हो। तर बिएससी नर्सिङ भनेको चाहिँ तपाईँको 4 वर्षको कोर्स हो है। सो कोर्स ड्युरेसनमा पनि डिफ्रेन्स छ। त्यसपछि फी स्ट्रक्चरमा पनि तपाईँहरूको अलिकति डिफ्रेन्स छ। जस्तै बिएनएसको हेर्ने हो भने एकर्डिङ टु मेडिकल एजुकेसन कमिसन एमइसीको अनुसार चाहिँ 5 लाख तोकिदिएको छ, तर डिफ्रेन्ट सब्जेक्ट्स अब्जेक्ट्सहरूलाई देखाएर एक्स्ट्रा फिजहरू लिएर चाहिँ तपाईँको फी स्ट्रक्चर चाहिँ 5 लाखदेखि 8 लाखसम्म भेराइज हुन सक्छ। तर बिएससी नर्सिङको हेर्ने हो भने एकर्डिङ टु मेडिकल एजुकेसन कमिसन 7,50,000 तोकिदिएको छ, तर यहाँ पनि तपाईँहरूलाई एक्स्ट्रा फिजहरू लिएर चाहिँ 8,00,000-13,00,000 चाहिँ भेराइ गर्छ। सो फी स्ट्रक्चर हेर्ने हो भने बिएससी नर्सिङ चाहिँ अलिकति महँगो छ। अब बिएनएसको बारेमा बिएससी नर्सिङको बारेमा छुट्टा छुट्टै तपाईँलाई कम्प्लिट डिटेलमा जान्नु मन छ भने चाहिँ योभन्दा अगाडि मैले भिडियो हालिदिएको छु, त्यहाँ चेकआउट गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ है। सो यो बाहेक अरू केही कन्फ्युजन्सहरू छ भने चाहिँ मुनि मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। सो आजलाई चाहिँ यति नै हो। थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ, किप लभिङ, सी यु इन नेक्स्ट भिडियो।